सरकारले काभ्रे र तेह्रथुममा नयाँ विमानस्थल निर्माण गर्ने भएको छ। शुक्रबार नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले 2 आन्तरिक विमानस्थलको निर्माण सुरु हुने बताउनु भएको हो। त्यस्तै निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आगामी वर्ष सञ्चालनमा आउने भएको छ। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलका रूपमा विकास गरिने जनाइएको छ। नीति तथा कार्यक्रममा आगामी वर्ष पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सम्पन्न गर्ने र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढाइने उल्लेख छ। त्यस्तै कोभिड-19ले पारेको प्रभावलाई दृष्टिगत गरेर दिगो पर्यटन उत्थान कार्यक्रम ल्याइने भएको छ। पूर्व पश्चिम राजमार्गको सबै खण्डलाई 4 लेनको द्रुत मार्ग बनाइने भएको छ। बुटोल, नारायणगढ र कमला कञ्चनपुर खण्डको विस्तार 3 वर्षभित्र सकिने उल्लेख छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको काम 3 वर्षमा सक्ने नीति तथा कार्यक्रममा बताइएको छ। आउँदो आर्थिक वर्षमा मध्य पहाडी लोकमार्गको 300 किलोमिटर, हुलाकी राजमार्गको 250 किलोमिटर र उत्तर दक्षिण कालीगण्डकी करिडोर 90 किमी सडक कालोपत्रे गरिने कार्यक्रममा उल्लेख छ। त्यस्तै नागढुङ्गा नौबिसे सुरुङ 1 किलोमिटर काम आउँदो वर्ष सक्ने र पाल्पाको सिद्धबाबामा सुरुङ निर्माण थालिने राष्ट्रपति भण्डारीले बताउनुभयो। लगातार 2 वर्ष पर्यटक आवागमन सङ्ख्या 11 लाख नागेको छ। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सुरु गरिएको नेपाल भ्रमण वर्ष कोभिड-19 का कारण स्थगित गर्न बाध्य हुनु परेको छ। यसकारण यस सरकारले पर्यटन क्षेत्रमा कोभिड-19ले पारेको प्रभाव र बाह्य कारण समेतले पार्ने प्रभावको अध्ययन गरी पुनरुत्थान लगायत दिगो पर्यटनका कार्यक्रम कार्यान्वयन गर्नेछ। त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पुनर्निर्माण गरिएको छ। आगामी वर्ष यस विमानस्थललाई पूर्णतः बुटिक विमानस्थलमा रूपान्तरण गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सञ्चालनको पूर्व तयारी गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गरिनेछ। आन्तरिक विमानस्थलको धावन मार्ग कालोपत्रे गरिएको छ। हालसम्म 8 वटा विमानस्थलबाट रात्रिकालीन उडान तथा अवतरण सुरु भएको छ। आगामी आर्थिक वर्ष थप 2 वटा आन्तरिक विमानस्थलको निर्माण सम्पन्न गरिनेछ। 3 वटा विमानस्थलको धावन मार्ग कालोपत्रे गरिनेछ। तेह्रथुमको चुवानडाँडा र काभ्रे पलाञ्चोकको उपयुक्त स्थानमा आन्तरिक विमानस्थल निर्माण कार्य अघि बढाइनेछ। 3663 किलोमिटर सडक कालोपत्रे भएको छ। देशभर 325 सडक पुल निर्माण भएका छन्। आगामी आर्थिक वर्षमा 300 सडक पुलको निर्माण सम्पन्न गरिनेछ। सडक कालोपत्रे गर्ने कार्यलाई तीव्रता दिइनेछ। मदन भण्डारी राजमार्गलाई 5 वर्षभित्र सम्पन्न गर्ने गरी आगामी आर्थिक वर्ष 155 किलोमिटर सडक कालोपत्रे गर्नुका साथै झापा धरान खण्डमा पुल तथा सडक निर्माण कार्य थालिनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणघाट बुटवल खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य सुरु भएको छ। पूर्व पश्चिम राजमार्गको सम्पूर्ण खण्डलाई 4 लेनको द्रुत मार्गको रूपमा विकास गरिनेछ। यस मार्गको नारायणघाट बुटवल खण्ड र कमला कञ्चनपुर खण्डको विस्तार कार्य 3 वर्षभित्र सम्पन्न गरिनेछ। नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य प्रारम्भ भएको छ। नागढुङ्गा नौबिसे सडक खण्डको 2.68 किलोमिटर मध्ये 1 किलोमिटर सुरुङ निर्माण कार्य सम्पन्न गरिनेछ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्डको सिद्धबाबा
क्षेत्रमा सुरुङ निर्माण प्रारम्भ गरिनेछ। त्यस्तै वैशाख 2072 को भूकम्पले भत्काएका संरचना आगामी आर्थिक वर्षमा पुनर्निर्माण सम्पन्न गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। आवश्यक नीति र कानुनी व्यवस्था गरी निर्माण सामग्री र नदीजन्य निर्माण सामग्रीको सहज आपूर्तिको व्यवस्था गरिने राष्ट्रपति भण्डारीले बताउनुभयो।